तपाईँको लाइसेन्स प्रिन्ट भएको छ कि छैन भनेर थाहा पाउन, अथवा तपाईँको स्मार्ट कार्ड आयो कि आएन भनेर थाहा पाउनको लागि सबैभन्दा सुरुमा चाहिँ गुगल क्रोममा जाने, त्यसपछि अनलाइन ड्राइभिङ लाइसेन्स भनेर सर्च गर्ने। त्यसपछि यहाँ एप्लिकेसन रेजिस्टर अथवा लाइसेन्स अनलाइन ड्राइभिङ लाइसेन्स सिस्टममा जहाँ थिच्दा पनि हुन्छ। मैले सुरुमा थिचेँ। त्यसपछि अब यहाँ डिएल प्रिन्ट चेक भन्ने आएको हुन्छ थर्डमा। त्यसपछि यहाँ क्लिक गर्ने। त्यसपछि आफ्नो नाम र ड्राइभिङ लाइसेन्स नम्बर हाल्ने छ। अन्त सुरुमा चाहिँ माथि 3टा डटमा थिचेर यसलाई चाहिँ डेस्कटप साइटमा क्लिक गरिदिने। त्यसपछि आफ्नो नाम हालिदिने। जस्तो मैले एउटा नाम हालिदिएँ। अनि तल आफ्नो लाइसेन्स नम्बर हाल्ने। ल नम्बर हाल्दै त्यसपछि यहाँ तल चेक स्ट्याटस लेखिरहेको छ, त्यहाँ टक्क क्लिक गर्ने। क्लिक गरेपछि यहाँ तल देखिन्छ डिएल नम्बर भनेको लाइसेन्स नम्बर, अनि मान्छेको यता नाम, त्यसपछि प्रकारमा के छ, अब तपाईँको 8 क्याटेगोरी हो कि न्यू हो। त्यसपछि यहाँ न्यू लाइसेन्स हो, मेरो चाहिँ न्यू लाइसेन्स देखायो। अनि यहाँ प्रेसर्ड मिति भन्ने देखाएको छ। यहाँ यो मितिमा चाहिँ आयो अरे कोशी अञ्चलमा। यदि तपाईँको आएको रहेछ भने यहाँ के देखाउँछ भन्दाखेरि यहाँ तल साइडमा केही भेटिएन भनेर देखाउँछ। त्यो केही भेटिएन भनेको चाहिँ बुझ्नुहोस् कि तपाईँको स्मार्ट कार्ड चाहिँ आएको छैन। अनि अथवा यहाँ सर र डिटेल्सहरू लेखिदिएको छ भने चाहिँ तपाईँको स्मार्ट कार्ड तपाईँको अफिसमा आइसकेको छ। ल धन्यवाद।